स्थानीय तहको निर्वाचन वैशाख 30 मा गर्ने सरकारको घोषणा। चुनाव घोषणा हुनु सकारात्मक, अब भयरहित वातावरणमा मतदान होस् नेकपा एमाले। मिति घोषणा भएकै दिन आयोगले सुरु गर्यो निर्वाचन प्रक्रिया। निर्वाचन आयोगले स्थगित गर्यो मतदाता नामावली सङ्कलन। औषधीय प्रयोजनका लागि गाँजा खेती गर्न दिने सरकारको तयारी। एमसीसी पत्र प्रकरण अप्ठ्यारोमा प्रचण्ड, आफ्नैलाई दिए धोका। गृहले भन्यो गैरकानुनी रूपमा विदेश पठाउने शैक्षिक संस्था विरुद्ध उजुरी दिनुस्, कारबाही गर्छौं। माओवादी सांसदको प्रस्ताव, एमसीसी बारे जनमत संग्रह गरौं। अस्ट्रेलियाका लागि भिसा खुल्यो। माइती घरमा ठडिएको राष्ट्रिय झण्डा च्यातियो, किन कसैको ध्यान गएन। एमसीसी सम्झौता विरुद्ध 18 दलले विरोध प्रदर्शन गर्ने। संसदीय समितिमा माधव नेपालको प्रस्ताव, असान्दर्भिक गोर्खा भर्ती बन्द गरौं। कांग्रेस प्रवक्ताको जिम्मेवारी डाक्टर प्रकाश शरण महतलाई। ऊर्जा मन्त्री पम्फा भुसालले भनिन् एमसीसी पास वा फेल जे भए पनि हामी निर्वाचनसम्म सरकार छाड्दैनौं। नेकपा यस निकट अखिलको माग, विद्यार्थीलाई निशुल्क इन्डक्सन चुलो चाहियो। 3 अर्बसम्मका ठेक्का नेपाली निर्माण व्यवसायले नै लिन पाउने। बसोबासका आधारमा लाल पूर्जा देऊ भन्दै सुकुम्बासीको प्रदर्शन। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन, अवैधानिक दूधलाई झण्डा र नीलो नम्बर प्लेट नदिनु। हिजो देशभर थप 1570 जनामा कोरोना संक्रमण पुष्टि, 13 जनाको मृत्यु। पत्रकारलाई प्रहरीको आत्मरक्षा तालिम। नेपालको हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउन आग्रह। शिक्षकलाई कर्मचारी सरह सेवा सुविधा उपलब्ध हुने शिक्षा मन्त्रीको भनाई। 13 वर्षीय बालिका सुत्केरी भएपछि खुल्यो बलात्कारको रहस्य। अदालतले न्याय नदिएको भन्दै फेसबुक लाइभमा कुमारी आमाको रोदन। दोहामा ग्राउन्डेड नेपाल एयरलाइन्सको जहाजलाई इन्जिन भाडामा लिएर उडाइने। भारतमा दैनिक संक्रमितको संख्या 1 लाख भन्दा कम। र दोहोरो अङ्कले सुधारियो शेयर बजार, कारोबारमा भने देखिएन उत्साह। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आजको समाचार सुरुवात गरौं स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको प्रसङ्गबाट। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडले यसबारे जानकारी दिनुभएको हो। आयोगले जेठ 4 गते निर्वाचन गराउने प्रस्ताव गरेको थियो। सरकारले वैशाख 30 गते एकै चरणमा स्थानीय तह चुनाव गराउने निर्णय गरेको छ। वैशाख 30 गते वा जेठ 4 गर्दा कानुनमा खासै परिमार्जन गर्नु नपर्ने जानकारी निर्वाचन आयोगले गराएको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, मन्त्री परिषद बैठक बस्नुअघि सरकारले निर्वाचन आयोगका पदाधिकारीसँग यसबारे परामर्श गरेको थियो। आयोगका पदाधिकारीले वैशाख 30 गतेका लागि निर्वाचन मिति उपयुक्त हुने सुझाव दिएको थियो। आयोगले यसअघि जेठ 4 गते स्थानीय निर्वाचन मिति प्रस्ताव गरेको थियो। सोमबारको बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वैशाख 30 गतेका लागि निर्वाचन मिति तय गरिएको जानकारी दिनुभएको हो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारले निर्वाचनको मिति घोषणा गर्नुलाई एमालेले सकारात्मक रूपमा लिएको जानकारी दिनुभएको छ। अनलाइन खबरसँग कुराकानी गर्दै उपाध्यक्ष पौडेलले चुनावको मिति घोषणा गर्ने परिस्थिति निर्माण गर्न अलिकति मेहनत भने गर्नु परेको बताउनुभयो। उपाध्यक्ष पौडेलले तोकिएको मितिमा स्वतन्त्र र भयरहित वातावरणमा चुनाव गराउन सरकारलाई आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनका सन्दर्भमा आवश्यक पर्ने भवन, यातायातका साधन, फर्निचर वा अन्य भौतिक साधनको अवस्था तथा व्यवस्थापनको प्रक्रिया सुरु गरेको छ। सरकारले आगामी वैशाख 30 गते सम्पन्न गर्ने गरी चुनावको मिति घोषणा गरेकै दिन आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत आवश्यक भवन, सवारी साधन तथा फर्निचर सहितका साधनको स्थानीय तहसँग विवरणका लागि पत्राचार गरेको हो। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। आयोगका अनुसार सोमबार दिनभर भएको मतदाता नामावली दर्ता हुनेछ। आयोगले सोमबारकै निर्णयबाट मङ्गलबारदेखि मतदाता नामावली सङ्कलन रोक्ने निर्णय गरेको हो। निर्वाचनको घोषणा गरेपछि यो निर्वाचनका लागि मतदाता नामावली सङ्कलन गर्न नपाइने कानुनी व्यवस्था छ। निर्वाचनको मिति घोषणा भएको अनौपचारिक जानकारीपछि सोमबार बसेको आयोगको बैठकले नामावली सङ्कलन रोक्न देशभरका जिल्ला निर्वाचन कार्यालयमा परिपत्र गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयले औषधीय प्रयोगका लागि गाँजा खेती गर्न मिल्ने गरी 6 महिनाभित्र कार्यविधि ल्याउने तयारी गरेको छ। मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले यसका लागि औषधीय प्रयोजनका लागि कार्यविधि बनाइरहेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यविधि अनुसार सरकारसँग अनुमति लिएर औषधीय प्रयोजनका लागि गाँजा खेती गर्न सकिन्छ। उनीहरूलाई कसरी अनुगमन र नियन्त्रण गर्ने भन्ने विषयमा कार्यविधिले बोल्छ। पोखरेलले भन्नुभयो, पहिले पनि औषधीय प्रयोजनका
लागि यो प्रयोग भइरहेको थियो होला, तर कुनै अनुगमन हुँदैन थियो। अब यसलाई कानुनको दायरामा ल्याउन खोजिएको छ। औषधीय प्रयोजनका लागि गाँजालाई प्रयोग गर्न मिल्ने विषयमा लागु औषध ऐनले पनि बोलेको बताउँदै तर विस्तृत व्याख्या थिएन, यसलाई कार्यविधि मार्फत समेट्नेछौँ। गाँजामाथि प्रतिबन्ध फुकुवा हुनुपर्ने भन्दै सांसद शेरबहादुर तामाङ लगायतले पैरवी गरिरहनु भएको छ। पार्टीभित्र सल्लाह नै नगरी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएको पत्र सार्वजनिक भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो परेको छ। पत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको हस्ताक्षर छ। आश्चर्यको कुरा के हो भने आफैले गरेको हस्ताक्षरको स्वामित्व लिन किन प्रचण्ड मानिरहनु भएको छैन। सार्वजनिक रूपमा एमसीसी संशोधन नगरी पारित गर्न नसकिने रटान दिँदै आउनुभएका प्रचण्डले आफ्नै हस्ताक्षरको स्वामित्व नलिएर कार्यकर्ता माझ मात्र होइन, पार्टीका सबै सहयात्रीहरूको समेत विश्वास गुमाउँदै आउनु भएको छ। बाहिरी एक थरी अभिव्यक्ति दिने तर भित्रभित्रै सत्ता गठबन्धनमा टिक्न र अमेरिकालाई नचिडाउने रणनीतिले प्रचण्ड अप्ठ्यारोमा पर्नु भएको हो। पार्टीभित्र पर्याप्त छलफल नगरी हरेक निर्णय आफू केन्द्रित बनाउन खोज्दा प्रचण्ड प्राय विवादमा आउनुहुन्छ। एमसीसी मुख्यालयमा पठाएको पत्रमा हस्ताक्षर गर्दा समेत उहाँले आफ्नो पार्टीमा छलफल गर्न आवश्यक ठान्नु भएन। यही कारण प्रचण्ड फेरि विवादमा तानिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डले एमसीसी पारित गर्ने प्रतिबद्धता सहितको संयुक्त हस्ताक्षर भएको पत्र सार्वजनिक भएको थियो। त्यसपछि उहाँको चरित्र र महत्त्वाकांक्षाबारे फेरि एकपटक चर्चा सुरु भएको हो। प्रचण्डले किन आफ्नै हस्ताक्षरको स्वामित्व लिन तयार हुनु भएन, यसको जवाफ कुनै दिन उहाँले दिनुहोला। तर यस्तो प्रवृत्तिले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा प्रचण्ड र उनले नेतृत्व गरेको पार्टीको छवि नमज्जाले धुमिलिएको छ। एमसीसीको विरोधमा बाहिर जति चर्को भाषण गरे पनि प्रचण्ड एमसीसी पारित गर्न हतारिएको देखिन्छ। एमसीसी पास गर्न प्रचण्डले देखाएको हतारोपनलाई उहाँले हस्ताक्षर गरेको पत्रले पुष्टि गरिसकेको छ। विश्लेषकहरूका अनुसार प्रचण्डसँग अब एकमात्र विकल्प हो, त्यो हो आफ्नो हस्ताक्षरको स्वामित्व लिने र एमसीसी पास गराउने। त्यसका लागि प्रचण्डले अहिले फेस सेभिङ खोजिरहनु भएको छ। जनताको विश्वास जित्न प्रचण्डले आफ्नो हस्ताक्षरको स्वामित्व लिनुपर्ने र एमसीसीलाई पारित गर्न अगाडि बढाउनु पर्ने विश्लेषकहरूको सुझाव छ। राजनीतिक विश्लेषक अरुण सुवेदीले प्रचण्डले एमसीसी मुख्यालयमा पठाएको पत्रको स्वामित्व लिनुपर्ने बताउनुभयो। एमसीसी पास गर्नुपर्ने प्रतिबद्धता सहितको पत्र पठाउनु गलत नभएको विश्लेषक सुवेदीको भनाइ छ। प्रचण्डले आफ्नै हस्ताक्षरको स्वामित्व लिन नसक्नु चाहिँ उहाँको गलत नियत हो। राजनीतिक विश्लेषक सुवेदीले अन्नपूर्णसँग भन्नुभएको छ, पत्रको स्वामित्व नलिने हो भने प्रचण्डले आत्मआलोचना सहित जनतासँग माफी माग्नुपर्छ। गृह मन्त्रालयले इजाजत नलिई अनाधिकृत रूपमा विदेश पठाउने शैक्षिक परामर्शदाता संस्था विरुद्ध उजुरी दिन आग्रह गरेको छ। विदेश जाँदा शैक्षिक संस्थाहरूले निर्धारण गरेको प्रक्रिया पूरा नहुने र अल्पत्र पर्ने वा कतिपय अवस्थामा नेपालमै फिर्ता हुने गुनासो आएको भन्दै गृह मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै त्यस्तो गैर कानुनी रूपमा काम गर्ने शैक्षिक परामर्शदाता संस्थाहरू विरुद्ध उजुरी दिन आग्रह गरेको छ। यसरी गैर कानुनी रूपमा काम गरेको संस्थाहरू व्यक्ति उप सम्बन्धित व्यक्तिले नेपालमा भए जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालय र विदेशमा भए विदेश स्थित नेपाली नियोगहरूमा जानकारी सूचना उजुरी दिन अनुरोध गरेको छ। विज्ञप्तिमा भनिएको छ, यस्ता गतिविधि सञ्चालन गरेको पाइएमा संलग्न संस्था समूह र व्यक्ति जोसुकैलाई प्रचलित कानुन बमोजिम कारबाही गरिने बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गरिन्छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे जनमत संग्रह गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र लेख्नु गल्ती भएको बताएको छ। एमसीसी बारे संसदीय समितिले पनि बोल्नुपर्ने भन्दै हामीले भनौं सकिन्छ भने जनमत संग्रह गरौं, सकिन्न भने गोलमेज सम्मेलन गरेर एउटा आवाज निर्माण गरौं। एमसीसी राष्ट्रघाती भएको भन्दै उहाँले होइन भने पुष्टि गर्न आग्रह गर्नुभएको छ। अस्ट्रेलियाले कोरोनाका कारण विगत 2 वर्षदेखि प्रतिबन्ध लगाएको भिसा प्रक्रिया यही फेब्रुअरी 21बाट खोल्ने निर्णय गरेको छ। यही 21 फेब्रुअरीदेखि कोरोना विरुद्धको 2 डोज खोप लगाएका व्यक्तिहरूले पर्यटन भिसामा अस्ट्रेलिया घुम्न पाउने भएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिससले कोरोना महामारी कम भएकाले पर्यटक र विदेशी विद्यार्थीका लागि भिसा प्रक्रिया खुल्ला गरेको जानकारी दिनुभएको छ। यसअघि कोरोना महामारी बीच अस्ट्रेलियामा सन् 2022मा पर्यटक र विद्यार्थीका लागि प्रवेश रोक लगाइएको थियो। गत डिसेम्बरको अन्त्यमा भने केही विद्यार्थीका लागि भिसा प्रक्रिया खुल्ला गरिएको थियो। अस्ट्रेलियामा कोरोना प्रभावितहरूको संख्या 27 लाख नागेको छ भने हालसम्म 4200 बढीको मृत्यु भइसकेको छ। काठमाडौँको केन्द्रबिन्दुमा रहेको छ माइती घर मण्डला।
माइती घरलाई सामाजिक, राजनीतिक वा जस्तोसुकै व्यतिथि विरुद्ध प्रदर्शन गर्ने स्थलको रूपमा चिनिन्छ। त्यहाँ प्रायजसो कुनै न कुनै प्रदर्शन भइरहेको हुन्छ र ती प्रदर्शनहरू विरुद्ध प्रहरीको बाक्लै उपस्थिति रहने गर्छ माइती घरमा। त्यही माइती घरमा केही वर्षदेखि राष्ट्रिय झण्डा फहराइएको छ, तर झण्डाको अवस्था हेर्दा उदेक लाग्दो छ, किनकि राष्ट्रिय झण्डा धुजा धुजा बनेको छ, च्यातिएको अवस्थामा छ। देशको प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबार जाने मूल बाटोमै रहेको राष्ट्रिय झण्डा च्यातिँदा समेत देशका मन्त्री र कर्मचारीहरूको ध्यान तान्न सकेको छैन वा उनीहरू हेरेर पनि नजरअन्दाज गरिरहेका छन्। काठमाडौँ जिल्ला प्रशासन पनि त्यहाँबाट केही मिटर दूरीमा रहेको छ। काठमाडौँका सिडिओ पनि दिनौँ माइती घरको बाटो हिँड्दा हुन्, तर देशकै प्रतिष्ठाको विषय रहेको राष्ट्रिय झण्डामा कसैले चासो देखाउँदैनन्। अन्नपूर्ण पोस्टले गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेललाई प्रश्न गरेको थियो, राष्ट्रिय झण्डा च्यातिएर ध्वजा बन्दा समेत किन नफेरेको? उहाँले यसबारे थाहा नभएको र के भएको रहेछ सोधी खोजी गर्ने बताउनुभयो। यता काठमाडौँका सिडिओ गोविन्द रिजाललाई पनि अन्नपूर्ण पोस्टले प्रश्न गरेको थियो। उहाँले तुरुन्तै झण्डा फेर्ने बताउनुभयो। त्यसबारे जानकारी थिएन, तुरुन्तै बनाएर फेर्न लगाउँछौँ। देशकै 2 सरकारवाला निकायले राष्ट्रिय झण्डा तुरुन्तै फेर्ने बाचा त गरे, तर कहिलेसम्म झण्डा फेरिनेछ यो भने थाहा छैन। एमसीसी सम्झौता विरुद्ध संसद बाहिर रहेका 18 राजनीतिक दलले माघ 16 गतेदेखि काठमाडौँमा व्यापक जनसहभागितामा विरोध प्रदर्शन गर्ने भएका छन्। राजधानीमा आयोजित कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनानले एमसीसी खारेज गर्नका लागि माघ 26 गते विरोध कार्यक्रम राखिएको बताउनुभयो। उहाँले देश बचाउन र देशको सार्वभौम सत्ताको लागि सबै जनता उठ्नुपर्ने बताउनुभयो। 2074 साल भदौमा हस्ताक्षर हुँदा सुरुमै संसदबाट अनुमोदन गर्ने नलेखिएको उल्लेख गर्दै उहाँले त्यसलाई 1 वर्षपछि संसदबाट अनुमोदन गर्न एमसीसी हेडक्वार्टरबाट नेपालमा लिखित आयो। यहाँका शीर्ष नेता कर्मचारीहरूले विगतको नजिर पनि हेर्दै नहेरी पास गर्न अगाडि बढेका हुन्। विगतका नजिर नहेरी यस्ता सम्झौता र सन्धिहरू नेपाल सरकारले पारित गरेको इतिहास छैन। मैनानले संविधानको प्रावधान नहेरी गर्नै नपर्ने कुरालाई पनि थुपारेर अनुमोदन पछिको दुष्प्रभावको बारेमा केही नसोची संसदबाट अनुमोदन गर्न जुटेको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गोर्खा भर्ती असान्दर्भिक भएको उल्लेख गर्दै तत्काल बन्द गर्नुपर्ने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै नेता नेपालले बेलायतसँगको विगतका सम्झौता असान्दर्भिक भएको बताउनु भएको हो। विगतमा भएका सन्धि सम्झौता पुराना र असान्दर्भिक थिए, अब नयाँ सम्झौतामा जानुपर्छ। प्रत्येक मुलुकसँग नयाँ सम्झौता हुनुपर्छ। असान्दर्भिक भइसकेको सम्झौतामा रहेर गोर्खा भर्ती गर्नु उचित होइन। भूतपूर्व गोर्खा सैनिकको समस्यालाई चाँडै टुङ्गोमा लैजान सरकारले काम गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले गोर्खा भर्तीबारे मुलुकको साझा धारणा बन्नुपर्ने बताउनुभयो, तर हामी भित्रको संकीर्णताले काम हुन सकेको छैन। समिति सदस्य दिव्यमणि राज भण्डारीले भारतमा बेलायती उपनिवेश कालमा गरेको सम्झौताको औचित्य सकिएको बताउँदै यो प्रणालीको अन्त्य हुनुपर्ने बताउनुभयो। भारत र बेलायतसँगको सम्झौता समय सापेक्ष छैन। समिति सदस्य तथा एमाले नेता भीम रावलले भूतपूर्व गोर्खा सैनिकको समस्या समाधानमा काम हुन नसकेको र सरकारले खुट्टा कमाएको आरोप लगाउनुभयो। यसबारे परराष्ट्र मन्त्रीले समितिमा आएर जवाफ दिनुपर्ने रावलको भनाइ छ। डाक्टर प्रकाश शरण महतले नेपाली कंग्रेसको प्रवक्ताको जिम्मेवारी पाउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले सोमबार पूर्व सहमहामन्त्री महतलाई पार्टीको नयाँ प्रवक्ता नियुक्त गर्नुभएको हो। महत हालै सम्पन्न कंग्रेसको 14औं केन्द्रीय महाधिवेशनमा देउवा प्यानलबाट महामन्त्रीमा पराजित हुनुभएको थियो। उहाँ पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्छ। महत कंग्रेसभित्र सभापति देउवाको विश्वास पात्र मानिनुहुन्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आफूहरू तत्काल सरकारबाट नबाहिरिने स्पष्ट पार्नु भएको छ। पछिल्लो समय एमसीसीको कारण सत्ता गठबन्धन टुट्ने चर्चा चलिरहेको र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि सरकारबाट बाहिरिने भनेको समाचार आएपछि भुसालले यसको स्पष्ट पार्नु भएको हो। रिपोर्टर्स नेपालसँगको संक्षिप्त कुराकानीमा मन्त्री भुसालले आगामी निर्वाचनसम्म वर्तमान गठबन्धन कायम रहने दाबी गर्नुभएको छ। हामी निर्वाचनसम्म नै सरकारमा रहन्छौँ, यो गठबन्धन तलमाथि हुँदैन। उहाँले एमसीसी पास वा फेल जे भए पनि 5 दलीय गठबन्धन कायम रहने दाबी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी संगठन अनिराश बेउले तत्कालका लागि विद्यार्थीलाई इन्डक्सन चुलो निशुल्क वितरण गर्नुपर्ने माग गरेको छ। सोमबार सिंहदरबार स्थित ऊर्जा तथा जलस्रोत मन्त्रालयमा पुगेर अनिराश बेउले मन्त्री पम्फा भुसाललाई ज्ञापन पत्र बुझाएको हो। पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै अनिराश बेउले विद्यार्थीलाई निशुल्क इन्डक्सन चुलो वितरण गर्न माग गरेको हो। हाम्रो संगठन अनिराश बेउ तत्कालका लागि विद्यार्थीलाई विद्युतीय इन्डक्सन चुलो निशुल्क वितरण गर्नका लागि माग गर्दछ। अध्यक्ष सुदेश पराजुलीले
परिषदले हस्ताक्षर गरेको ज्ञापन पत्रमा भनिएको छ, विद्युतीय माध्यमबाट चल्ने यातायातका साधनको प्रयोगलाई प्राथमिकता दिन ध्यानाकर्षण गराउन चाहन्छौँ। सरकारले 3 अर्बसम्मका ठेक्का नेपाली निर्माण व्यवसायले लिन पाउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले 1 अर्बको दायरा बढाएर 3 अर्ब पुर्याएको हो। यो व्यवस्था अनुसार अब सार्वजनिक खरिद नियमावली संशोधन हुनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठका अनुसार अब एक निर्माण व्यवसायीले 3 अर्ब बराबरका 5 वटासम्म ठूला ठेक्का लिन पाउनेछन्। यसअघि 1 अर्ब भन्दा बढीको ठेक्का लिँदा विदेशी कम्पनीसँग मिलेर नेपाली निर्माण व्यवसायीले गर्नुपर्थ्यो। अब 3 अर्बसम्मका लागि विदेशी कम्पनीसँग मिल्नु पर्दैन। त्यस्तै सरकारले निर्माण व्यवसायीहरूको ठेक्काको पेशी रकम मोबिलाइजेसन कस्ट भने घटाएर 10% झारेको छ। अहिले यो रकम 20% थियो। ठेक्का लाग्ने बित्तिकै 10 र काम सुरु गरेपछि बाँकी 10% पाउँदै आएका थिए। अब यो रकम घटेर 5% कायम गरिएको छ। सरकारले बागमती नदी किनारमा अनाधिकृत रूपमा निर्माण गरिएका बस्तीलाई विकल्प सहित स्थानान्तरण गर्ने तयारी गरेपछि विरोध सुरु भएको छ। सोमबार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँको माइती घरबाट बबर महलसम्म विरोध जुलुस निकालेको छ। बसोबासका आधारमा लालपूर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठीबास सदाका लागि बन्द गर्न भन्दै ध्यानाकर्षण स्वरूप विरोध र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले बसोबासका आधारमा लालपूर्जा देऊ, उपत्यकाका लागि आयोग गठन गर, सुकुम्बासी एकता जिन्दाबाद लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। एक साताभित्र नै नदी किनार अतिक्रमण गरेर निर्माण भएका संरचनाहरू हटाउने सरकारको तयारी छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले डोजर चलाएर थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाएको भए पनि विकल्प नदिँदा सुकुम्बासीहरू पुनः थापाथलीमै अस्थायी संरचना बनाएर बस्दै आएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अवैतनिक वाणिज्य दूतको सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा राख्न दिने निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको छ। नेपालका लागि पाकिस्तानका अवैतनिक दूत सुलभ अग्रवालले कूटनीतिक विशेष अधिकारका रूपमा प्रयोग गरेको सवारी कालोबजारीमा प्रयोग गरेको भेटिएपछि सरकारले 2 वर्ष अघि यो सुविधा खारेज गरेको थियो। तर परराष्ट्र मन्त्री नारायण खड्काले मन्त्री स्तरीय निर्णय गरी अवैतनिक वाणिज्य दूतको सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा राख्न दिने व्यवस्था बिउताउनु भएको थियो। समितिकी सभापति पार्वती निरौला खरेलका अनुसार सरकारले यो सुविधा खारेज गर्न परामर्श गरेको थियो। अहिले यो सुविधा बिउताउँदा कुनै परामर्श नगरेको भन्दै समितिको बैठकले अवैतनिक वाणिज्य दूतको सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा राख्न नदिन भनेको छ। साथै सरकारले यसबारे मापदण्ड बनाउन र छिटो समितिलाई पठाउन समेत भनेको छ। समितिले 10 माघमा परराष्ट्र मन्त्रालयसँग मापदण्ड मागेको थियो। हिजो देशभर थप 1570 जनामा कोभिड-19 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7874 जनाको PCR परीक्षण गर्दा 1022 र 3491 जनाको एन्टिजेन परीक्षण गर्दा 1570 जनामा संक्रमण पुष्टि भएको हो। देशभर 11665 नमुना परीक्षण गरिएको थियो भने गएको 24 घण्टाको अवधिमा 13 जनाले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले सञ्चारकर्मीलाई आत्मरक्षा सम्बन्धी तालिम प्रदान गरेको छ। पत्रकारहरूले समाचार सङ्कलनको क्रममा सामना गर्नुपर्ने असुरक्षालाई मध्यनजर गर्दै प्रहरीले सोमबारदेखि पत्रकारलाई तालिम दिन सुरु गरेको हो। कवित कटवाल सहितको तालिम प्राप्त टोलीले सञ्चार गृहमै पुगेर तालिम प्रदान गरेका हुन्। सदरमुकाममा सञ्चालित सोलु एफएमबाट सुरु गरिएको तालिम क्रमित रूपले अन्य सञ्चार गृहमा पनि सञ्चालन गरिने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। समाजमा भएका गलत कार्यलाई बाहिर ल्याउने क्रममा विभिन्न चुनौतीको सामना गर्नुपर्ने भएकाले पत्रकारहरूलाई आत्मरक्षा तालिम आवश्यक रहेको डिएसपी कटवालले बताउनुभयो। समाचार सङ्कलनको क्रममा कसैले भौतिक आक्रमण गरे, कसरी बच्ने, सङ्कलन गरिएका समाचार सामग्रीको संरक्षण कसरी गर्ने लगायतका सिपहरू तालिममा सिकाइएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालको हवाई क्षेत्र युरोपेली सङ्घ EU कालो सूचीबाट हटाउन आग्रह गर्नुभएको छ। मन्त्री आलेले नेपालका लागि EU का राजदूत नोना डिप्रेससँग आज मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा नेपालले कालो सूचीबाट हट्न विभिन्न गृहकार्य गरिरहेकाले उक्त सूचीबाट हटाउनका लागि सहयोग गर्न अनुरोध गर्नुभयो। नेपालको हवाई सुरक्षा क्षेत्र थप सुधार गर्न र उडान क्षेत्रमा नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षकलाई पनि निजामती कर्मचारी सरह सेवा सुविधाको प्रबन्ध गर्ने बताउनु भएको छ। ताराखोला गाउँपालिकाले हिजो आयोजना गरेको शैक्षिक अन्तर्क्रियामा उहाँले सेवा सुविधा र अवसरमा शिक्षकलाई विभेद नगरिने उल्लेख गर्नुभएको छ। यस विषयमा मन्त्रालयले निर्णय गरिसकेको छ। आउँदो बजेट र कार्यक्रमपछि कार्यान्वयनमा आउँछ।
अर्थ मन्त्रालय र अरू निकायसँग पनि समन्वयन भइरहेको छ। कर्मचारी र शिक्षकको कार्यविभाजन फरक भए पनि तह र सुविधा एउटै हुनुपर्ने मन्त्री पौडेलले बताउनुभयो। बर्दियामा बलात्कृत बालिका सुत्केरी भएकी छन्। कक्षा 6 मा अध्ययनरत 13 वर्षीय बालिका सुत्केरी भएपछि मात्र बलात्कारको घटना पत्ता लागेको हो। यसै वर्ष माघ 16 गते उनले छोरी जन्माइन्। उनी यतिबेला नगर सेवा केन्द्र गुलरियाको आश्रममा छिन्। माघ 16 गते बालिकाको 81 पेट दुखेर उपचारका लागि स्थानीय क्लिनिकमा लगियो। चेक जाँच गर्ने क्रममा भिडियो एक्सरेबाट बच्चा देखिएपछि मात्र 9 महिना अघि बालिका बलात्कृत भएको परिवारले थाहा पाएका थिए। कलिले उमेरमा बालिका आमा बन्न लागेकाले सुविधा सम्पन्न अस्पतालमा रिफर गरिएकी बालिकाले स्वास्थ्य संस्थामै नर्मल छोरी जन्माएकी छन्। पेटमा बच्चा देखेपछि सोधखोजका क्रममा बलात्कार भएको पुष्टि भएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक ईश्वर कार्कीले हामीले बालिका बलात्कारमा संलग्न 41 वर्षीय मणिराम थारूलाई नियन्त्रणमा लिई जबरजस्ती करणी सम्बन्धी कसुरमा अनुसन्धान गर्दैछौं। बलात्कारका आरोपितले घटना स्वीकारिसकेका छन्। बालिकालाई घरमा एक्लै भएको अवस्थामा डर त्रास देखाई घरभित्रै जबरजस्ती करणी गरेको अनुसन्धानबाट खुलेको छ। थप अनुसन्धान भइरहेको बताउँदै एसपी कार्कीले भन्नुभयो, बलात्कार गरेपछि कसैलाई भनिस् भने मारेर फालिदिन्छु भनी बालिकालाई त्रास देखाएको देखिन्छ। बालिकाले सुरुमै घटनाको बारेमा नभन्दा कसैलाई थाहा थिएन। अन्तिम अवस्थामा घटना थाहा भयो। बालिका 12 वर्षमै बलात्कृत भएको पुष्टि भएको छ। अज्ञानतावश अपराध समाजमा लुक्यो। बालिकाका बाबु भारतमा काम गर्छन्। बर्दिया जिल्ला अदालतमा मुद्दा चलिरहेकाले पुष्टि भए दोषी उप हदैसम्मको कारबाही हुने कार्कीले बताउनु भएको छ। गुलरिया स्थित सेवा केन्द्रमा आश्रय लिइरहेकी बालिकाकी आमा र नवजात बच्चाको स्वास्थ्य सामान्य रहेको सेवा केन्द्रकी प्रमुख लक्ष्मी मुडवारले बताइन्। बच्चाको तौल 2 केजी 600 ग्राम छ। सिआर केन्द्रमा हामीले 45 दिनसम्म आश्रय दिन्छौं, त्यसपछि सेवा केन्द्रले निर्णय गर्नुपर्छ। उनले भनिन्, सिआर केन्द्रमा बालिकाकी आमा र हाम्रो स्टाफबाट सुत्केरी र बच्चा दुवैको रेखदेख भइरहेको छ। पुनर्स्थापनाको मुद्दा पेचिलो छ। अभिभावकले घरमा लैजान अप्ठ्यारो मान्नु भएको छ। केन्द्र प्रमुख मुडवरले थपिन्, बालिका सानी छन्, बच्चाको हेरचाह गर्न पनि समस्या छ। अविवाहित आमा निहारिका राजपूतले अदालतबाट समेत न्याय पाउन नसकेको भन्दै फेसबुक लाइभमा आएर वेदना पोखेकी छन्। जिल्ला अदालत धनुषाले आरोपी शिवराज श्रेष्ठलाई सफाई दिए पश्चात उनले यस्तो गुनासो पोखेकी हुन्। अदालतको इजलास 5 का न्यायाधीश परशुराम भट्टराईले मुद्दामा अभियोग दाबी नपुगेको ठहर सहित आरोपी श्रेष्ठलाई सफाई दिएका थिए। अदालतका सूचना अधिकारी गंगा प्रसाद मिश्रले आरोपीले कसरी सफाई पाए भन्ने कुरा फैसलाको पूर्ण पाठ आएपछि मात्र भन्न सकिने बताउनुभयो। आरोपी श्रेष्ठले सफाई पाएपछि पीडित राजपूत फेसबुक लाइभमा आएर बिलौना गरेकी छन्। उनले रुँदै भनिन्, मेरो बच्चाले न्याय पाएन। मैले अदालतमाथि अब कसरी विश्वास गर्ने? मैले यदि आत्महत्या गरे भने यसको जिम्मेवारी जिल्ला प्रहरी कार्यालय र अदालतका न्यायाधीशहरू हुनेछन्। उहाँले अदालतका न्यायाधीशहरूमाथि आर्थिक चलखेल आरोप लगाएकी छन्। अन्तिम पेशी भनेर म अदालत आउन खोजेकी थिएँ, तर सरकारी वकिलले मलाई रोके। उनी भन्छन् पेशी सारिदिने भनेको थिएँ, तर सारेनन्। सरकारी वकिल र न्यायाधीश सबैले पैसा खाएर अपराधीलाई सफाई दिए। महोत्तरीको जलेश्वर घर भएकी निहारिका हाल 3 वर्षीय छोरा लिएर काठमाडौँमा बस्छिन्। उनी न्याय पाउने आशा बोकेर कयौं पटक जनकपुर अदालत धाएकी थिइन्। उनले अपेक्षा विपरीत फैसला अदालतबाट आएको बताएकी छन्, जसले गर्दा उनी विक्षिप्त भएकी छन्। उनलाई छोरा कसरी पाल्ने र आफूले कसरी गुजारा गर्ने भन्ने चिन्ताले सताएको छ। निहारिकाको दाबी अनुसार करिब 3 वर्ष अगाडि श्रेष्ठले उनलाई प्रेमझालमा पारेर शारीरिक सम्बन्ध राखेका थिए। त्यसपछि नाबालिका उमेरमै उनको गर्भ बसेको थियो। आफू गर्भवती भएपछि श्रेष्ठले विवाह गर्न नमानेको निहारिकाको भनाइ छ। आफूलाई आर्थिक प्रलोभन देखाएर गर्भको बच्चा फाल्न दबाब दिएको उनले बताएकी छन्। तर निहारिकाले मानिनन्। उनले बच्चा जन्माइन्। अहिले उनका छोरा 3 वर्षका भइसकेका छन्। उनी आफूलाई अविवाहित आमाको रूपमा चिनाउने गर्छिन्। आफ्नो वास्तविक नाम र तस्बिर सार्वजनिक गर्न उनले मिडियालाई अनुमति दिएकी छन्। अविवाहित आमा बनेरै बाँच्ने तर अपराधीलाई कानुनी कठघरामा उभ्याएर छाड्ने भनेर उनी अदालत पुगेकी थिइन्। तर अदालतको फैसलाले उनलाई निराश बनाएको छ। आरोपी श्रेष्ठले भने निहारिकाबाट जन्मेको बच्चा आफ्नो नभएको बताएका छन्। अदालतमा मुद्दा परेपछि उनी करिब 1.5 वर्षसम्म फरार भएका थिए। त्यसपछि प्रहरी मार्फत हाजिर भएका उनी थुनामा रहेका थिए। अदालतको फैसलापछि उनले उन्मुक्ति पाएका छन्। इन्जिनमा समस्या आएपछि कतारको दोहामा थन्किएको A320 जहाजलाई इन्जिन भाडामा लिएर उडाइने भएको छ। नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काका अनुसार यो जहाज 28 डिसेम्बर 2021 देखि कतारमा ग्राउन्डेड छ। काठमाडौँबाट दोहा उडेको जहाज सुरक्षित अवतरण भएपछि पार्किङ गर्ने क्रममा एउटा इन्जिनमा समस्या देखिएको थियो। कतार स्थित कतार एयरवेजका इन्जिनियरहरूले जहाजको निरीक्षण गरेको र सो क्रममा जहाजको बायाँ इन्जिनमा आन्तरिक खराबी पहिचान भएको पाइएको छ। सो टिमले इन्जिन फेर्न समेत राय दिएको थियो। यो अवस्थामा निगमले जहाजलाई उडाइराख्न भने इन्जिन भाडामा लिएको छ।
त्यसका लागि 9 जनवरी 2022 मा बोलपत्र आह्वान गरिएको थियो। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितहरूको संख्या 1 लाख भन्दा कम भएको छ। महामारीको तेस्रो चरण सुरु भएपछिको पछिल्लो 1 महिनापछि दैनिक संक्रमितको संख्या 1 लाख भन्दा कम भएको आइतबार नै पहिलो पटक हो। कोरोना भाइरसको नयाँ भेरिएन्टको रूपमा देखिएको ओमिक्रोन फैलिन थालेपछि संक्रमितहरूको संख्या एकाएक बढेको थियो। संघीय स्वास्थ्य मन्त्रालयले सोमबार बिहान सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा भारतमा 83,876 जना संक्रमित थपिएका छन्। सो अवधिमा कोरोना भाइरसबाट संक्रमण मुक्त भएकाहरूको संख्या भने 1,99,054 रहेको छ। यही अवधिमा नयाँ संक्रमितको संख्या भन्दा संक्रमण मुक्त भएकाहरूको संख्या दोब्बर भन्दा बढी रहेको छ। यसले सक्रिय संक्रमितहरूको संख्या पनि घट्दै गएको छ। साताको पहिलो दिन आइतबार 40 अङ्कले घटेको शेयर बजार सोमबार भने दोहोरो अङ्कको सुधार देखिएको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 15.69 अङ्कले बढेर 2,891.86 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.05 अङ्कले बढेको छ। नेप्से र सेन्सेटिभ परिसूचक दुवै सुधारिए पनि कारोबार रकममा भने उत्साह देखिएन। आइतबारको भन्दा सोमबार कारोबार रकम घट्यो। आइतबार करिब 6 अर्ब पुगेको शेयर कारोबार रकम सोमबार भने 5 अर्बमा सीमित भएको छ।